अराउन्ड द वर्ल्ड देयर आर सो मच इनोभेसन कमिङ अप होइन, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ आइडिया, जस्तै कि इ कमर्स भनिरहेछ के भनिरहेछ होइन, ठिक छ नि। त्यसमा त एक्जिस्टिङ कोही अनुभवी नहुनु पनि सक्छ नि त। मैले त अपवाद भने, तर हेर्नु जहिले पनि को सफल भयो होला त इ कमर्समा, त्यहाँ के ग्याप छ भन्ने आइडेन्टिफाई गरेर सुरु गरेको मान्छे नै सक्सेसफुल भयो होला नि त। हजुर, जसले ग्याप थाहा छ तर यो ह्यान्डल गर्न जाने छैन भने कसरी सक्सेसफुल हुन्छ भन्नुहोस् त। हामी कमन सेन्सको कुरा हो। किन भर्खर आएको टिचर एकदमै गोल्ड मेडलिस्ट होला, त्यो पढाउन नजान्ने हुनसक्छ, तर एउटा ठिकै सेकेन्ड डिभिजनमा पास भएको टिचर पनि क्यान बी वान अफ द बेस्ट टिचर। भने पढाउने कला छ यो नि त, कसरी कन्भिन्स गर्ने भन्ने कुरा पनि त्यो चिज चाहिँ अनुभवी मान्छे। म त मैले भनेको नि, म फेरि त्यो ब्रिलियन्ट मान्छेलाई त म इग्नोरै गर्दिनँ। वी निड ब्रिलियन्ट पिपल। उसको इनर्जीलाई र बुढो मान्छेको एक्सपिरियन्सलाई हामीले चाहिँ मर्ज गर्न सक्यौँ भने मात्रै वी बिकम सक्सेसफुल। म हेर्नु न, त्यो स्टार्टअप 90% फेल भएको स्टार्टअपको मान्छेहरूसँग इन्टरभ्यू लिनु, कति डिप्रेसनमा गइराखेका होलान्। हामी के हो ती मान्छेलाई डिप्रेसनमा पठाउने हो त होइन नि त। भनेपछि अनुभवी मान्छे पनि लिएर आउनु साथमा, तपाईँहरूको आइडियालाई ब्याङ्क्स विल रेस्पेक्ट। इफ यु कम अलोन विदाउट एक्सपिरियन्स, जस्ट विथ र आइडिया, यु माइट नट गेट लोन। आइ एम सरी फर द्याट। त्यो त ब्याङ्कले दिँदैन। फ्याक्ट इज फ्याक्ट। हामीले सही कुरो बताउनु पऱ्यो नि, कसै ढाँट कुरा त गर्नु भएन नि। एकदम सही होइन, स्ट्रेट टु स्ट्रेट क्वेसन होइन कुरै छैन। अनेस्टी इज द फर्स्ट थिङ टु बी सक्सेसफुल। हाम्रो बुद्धले हेर्नु त 2500-2600 वर्ष अगाडि ढाँट कुरा नगर्नु भने थियो। हामी चाहिँ यहाँ कार्यकर्तालाई, जनतालाई गलत आश्वासन दिन्छौँ नि, गलत आश्वासन दिएर त बिग्रिया हो। अनि 2 महिनापछि त्यही जनताले गाली गरेर सरापिराखेको, त्यो त हामी चाहँदैनौँ नि। सक्छौँ भन्नु पऱ्यो, सक्दैन भन्नु हैन। एज अ प्रोफेसनल चाहिँ सुरुमै भनिदिनु पर्यो एकदमै। दे क्यान सेभ देयर टाइम। उहाँहरूको पनि समय बचत भयो नि त। पछि डिप्रेसनमा त्यो मान्छे जाँदैन नि त। हेर्नु त, ब्याङ्कले त भोलि लिलामी गरेर उहाँको सम्पत्तिलाई, त्यो द्याट इज नट आवर अब्जेक्टिभ। हामीले त क्यास फ्लोले राम्रो होस्, लेट्स ग्रो टुगेदर भन्ने हो नि त। उहाँ पनि धनी हुनुहोस्, ब्याङ्कले पनि पैसा कमाओस् भन्ने उद्देश्य हो हाम्रो त। ब्याङ्कले त त्यो ब्याजभन्दा बढ्दा त पाउने होइन। उसको लिलाम गर्ने ब्याङ्कको इन्टेन्सनै हुँदैन क्या। लिलाम गर्ने इन्टेन्सन भयो ल गर बाबु आमाको सम्पत्ति राख, तिमीलाई हामी पैसा दिन्छौँ भन्थ्यो नि त। द्याट्स नट आवर अब्जेक्टिभ। अहिले एनपिए हुनुको एउटा कारण चाहिँ क्यास फ्लो नहेरेर पनि हो। कुनै ब्याङ्कको धेरै एनपिए छ भने वान अफ द रिजन्स दे हेभ नट फोकस्ड अन क्यास फ्लो। कोलाट्रल मात्रै, कोलाट्रल त बिक्री भइरहेको छैन, कोलाट्रल भ्यालु पनि घटिरहेको छ होइन भन्नु त। तपाईँको हिसाबले अहिले वे आउट भनेको चाहिँ जबसम्म जग्गाको चाहिँ किनबेच होइन, हेर्नु अहिले पनि एनपिए 5% भने 10% जति एनपिए होला होइन। 90% त पर्फर्मेन्स गरिराखेका छन् होइन। किन इकोनोमीको पनि ग्रोथ भइरहेको छ, रेमिटेन्सबाट पैसा आइरहेको छ, साह्रै खत्तम भन्ने पनि होइन होइन। 10%मा 5 पैसा उठेन भने पनि पब्लिकको पैसा डुब्दैन। हेर्नु है, फेरि रिटर्न कम हुने होला सेयर होल्डरको, पब्लिकको पैसा डुब्दैन। किन अहिले पनि मैले अस्ति हेरेको थिएँ, झन्डै 23% जति चाहिँ ब्याङ्कहरूले लोनलस प्रोभिजन र क्यापिटल राखेका छन्, कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल गरेर। त्यहाँले पब्लिकको पैसा डुब्नेवाला छैन, सेयर होल्डरको रिटर्न त अझै पनि असर छ। एकदम सही सर। तपाईले सही कुरालाई सही भन्नु पर्यो नि। ब्याक टु फेरि तपाईँको फर्स्ट क्वेसनमा आउँछ सर, अन यो रिटायरमेन्ट एट 50 कि हजुर हजुर सरले त्यो अब त्यसमा चाहिँ अलिकति सोचेको चाहिँ तपाईँ एज अ फाइनेन्सियल लिटरेसी नेपालको अध्यक्ष पनि हुन्छ, फाइनेन्सियल लिटरेसीमा काम गर्दै हुनुहुन्छ। हजुर, अहिले चाहिँ तपाईँले नेपालमा देखेको फाइनेन्सियल लिटरेसीका प्रब्लमहरू के देख्नुभयो? यस्तो छ, अब हेर्नु न, हामीले फाइनेन्सियल लिटरेसीको कुरा गर्दा कतिले बुझ्नुभएको जस्तो सेयर मार्केटको कुरा गरौँ होइन। 2 रुपियाँ अर्निङ पर सेयर भएको कम्पनीमा 26 रुपियाँ सेयर प्राइस थियो। म कम्पनीको नाम चाहिँ लिन, फेरि यहाँ धेरै विवाद होला होइन, त्यो उहाँहरूले बुझिहाल्नु छ लगाएन। हामीले रिटर्नसँग कुनै पनि चिजको प्राइस भने इदर इट इज लिङ्क्ड विथ करेन्ट रिटर्न अर इट इज लिङ्क्ड विथ एक्सपेक्टेड रिटर्न होइन। फ्युचरको रिटर्न के हुन्छ त अरेन। अब करेन्ट रिटर्न पनि कम छ, एक्सपेक्टेड रिटर्न पनि त्यति हुनेवाला छ, त्यो 26 रुपियाँ किन हालेको होइन, हेर्नु पऱ्यो नि त। भने चाहिँ हामीले वी हेभ टु एजुकेट पिपल। मान्छेहरूको नलेजको असाध्यै कमी छ। किन कमी छ त भन्दा, एउटा लोभले गर्दा, कोही त फेरि नलेजेबल मान्छेले पनि लगानी गरिराख्नु भएको छ है। अर्कोले कमायो मैले कमाउँछु, त्यो चाहिँ अर्कोले के चढ्यो भनेर दोरी चढ्ने भन्छ, अर्कोले रुख चढ्यो भनेर दोरी चढ्ने, अर्कोले हात्ती चढ्यो भने दोरी चढ्ने भन्छौँ नि। त्यो काम हामीले गर्नु भएन क्या। हामीले चाहिँ के हो भने अध्ययन गर्नु पऱ्यो, अध्ययन भएपछि लोभ गर्नु भएन। अर्कोले कहिले काहीँ चिट्ठा परेर पनि कमाउन सक्छ नि त। चिट्ठा त सधैँ सबैलाई पर्दैन, चिट्ठा त एकजनालाई पर्ने होला, 2जनालाई पर्ने होला, सबैलाई पर्दैन। भनेपछि हाम्रो नलेजको कमी पनि छ। एउटा चाहिँ मान्छेलाई लोभ, नलेज भएर पनि लोभी भएर पनि गुमाउनु भएको छ। अर्को चाहिँ नलेजको कमी पनि छ। धेरै मान्छेलाई इन्सुरेन्स के हो थाहा छैन, ब्याङ्कबाट लोन लिने सिस्टम के हो थाहा छैन, इन्भेस्टमेन्ट गर्दा के हेर्नुपर्छ भन्ने थाहा छैन। धेरै नलेजको कमी छ। त्यही हुनाले स्कुलदेखि नै हामीले पैसाको बारेमा चाहिँ स्कुलदेखि नै हामीले पढाउनु पर्छ कि हामी पैसा कमाउनु त भन्छौँ, तर पैसा कसरी कमाउने, कसरी जोगाउने भन्ने कुरा हामीले सिकाएको छैनौँ। किन हामी फाइनेन्सियल लिटरेसीमा चाहिँ नेपालमा चाहिँ फेरि त्यो फाइनेन्सियल लिटरेसीमा बाहिरतिर हेर्नु भने हाउ टु म्यानेज मनी भन्ने मात्रै सिकाउँछ, हाउ टु अर्न मनी सिकाउँदैन। हामी चाहिँ हाउ टु अर्न मनी र हाउ टु म्यानेज मनी दुइटै सिकाउँछौँ। किन नेपालमा पैसा छैन भने त पहिला कमाउनु पऱ्यो नि, कमाएपछि नै व्यवस्थापन गर्ने हो होइन।
भनेपछि यो पहिला चाहिँ स्कुल एजुकेसन गर्नु पऱ्यो। जस्तै हामी पहिला प्रौढ शिक्षा चलाउँथ्यौँ नि त होइन, मान्छेलाई लिटरेट बनाउन। अनि गाउँ गाउँमा वडा तहमा मलाई लाग्छ हामीले फाइनेन्सियल लिटरेसीको चाहिँ प्रौढ शिक्षा जस्तो सञ्चालन गर्न सक्यौँ भने मलाई उहाँहरूलाई एजुकेसन हुन्छ। अनि एकजना एक्सपर्ट, मैले त राष्ट्र ब्याङ्कमा प्रस्ताव पनि गरेको छु मैले फर्मल्ली पनि, 1 जना 2 जना त्यहाँको टिचरहरू, प्रत्येक वडाको टिचरहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसी सम्बन्धी ट्रेनिङ दिने। अब यहाँबाट काठमाडौँबाट हामीले सबैलाई ट्रेनिङ दिएर साध्य चल्दैन। उहाँहरूलाई त्यो केही जनतालाई समस्या पऱ्यो भने उहाँहरू कहाँ जानुहुन्छ, उहाँहरूलाई चाहिँ केही समस्या भयो भने हामीले सम्पर्क गर्ने किसिमको हामीले सिस्टम डेभलप गर्न सक्यौँ भने सबैले बुझ्नुहुन्छ। त्यसपछि दे मेक बेटर डिसिजन। अब चाहिँ मारवाडी समुदायलाई त चाहिँदैन, घर परिवारमा सिक्नु भएको छ भनेपछि वाट इज राइट वाट इज रङ भन्ने कुरो त हामीले सिकाउनु पऱ्यो। ओन्ली देन देयर क्यान बी फाइनेन्सियल फ्रिडम। फाइनेन्सियल लिटरेसीको उद्देश्य फाइनेन्सियल फ्रिडम दिने हो। म चाहिँ फेरि पहिलो चिज के पढाउँछु भने जाँड डक्सी चुरोट बिडी नखानुहोस् है भनेर पढाउँछु। हेल्थ, फोकस अन योर हेल्थ भन्छु फर्स्ट। हेर्नु न, जो मान्छे हेल्थी रह्यो भने उसले धेरै चिजहरू इनोभेसन गर्न, यहाँले इनोभेसन स्टार्टअपको कुरा इनोभेसन गर्न सक्छ। जो मान्छे बिरामीमा चाहिँ वाट इज देयर एक्सपेक्टेसन भन्नु त म बिरामीबाट कसरी सध्य हुने है भन्ने मात्रै उहाँहरूको अपेक्षा हुन्छ नि त। त्यो हुनाले पहिलो चिज चाहिँ हेल्थमा फोकस गर्छु म। हेल्थ पुवर भयो भने, त्यो फिजिकल हेल्थ पनि मेन्टल हेल्थ पनि पुवर भयो भने ट्रिटमेन्टमा कति पैसा खर्च हुन्छ हेर्नु त। पहिलो चिज हेल्थमा फोकस गर्नु पऱ्यो भन्छु म त। पहिलो चिजै सिकाउँछु फाइनेन्सियल लिटरेसीमा हेल्थ भनेर म सिकाउँछु।